नमस्ते, आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई के सिकाउन गइरहेको छु भन्दा, हाम्रो एपमा चाहिँ रेडियो बटन कसरी राख्न सकिन्छ भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यदि तपाईँहरूले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, र साथमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईँहरूलाई के सिकाउन गइरहेको छु भन्दा, रेडियो बटन भनेको के हो र हामीले यो मोबाइल एप्लिकेसनमा कसरी देखाउन सकिन्छ भनेर म आजको ट्युटोरियलमा सिकाउन गइरहेको छु। तपाईँहरूले चाहिँ पहिला रेडियो बटन भनेको के हो तपाईँले त्यो पहिला बुझ्नुपर्ने हुन्छ। रेडियो बटन भनेको सिम्पली तपाईँले के बुझ्नुहोस् भन्दाखेरि, यो भनेको चाहिँ एउटा अप्सन बटन भयो जसले चाहिँ के होल्ड गर्ने भयो भन्दाखेरि, एउटा बुलियन भ्यालु भनेर यसले होल्ड गर्ने भयो। बुलियन भन्नाले हामीले के बुझ्न सकिन्छ भन्दाखेरि, यो भनेको आइदर ट्रु अथवा फल्स भयो। गली रेडियो बटनले चाहिँ के गर्छ भन्दाखेरि, युजरहरूले चाहिँ एउटा मात्र अप्सन चुज गर्न पाइने भयो एउटा प्रिडिफाइन्ड सेटअप अप्सनबाट। र हामीले रेडियो बटनलाई चाहिँ कसरी एरेन्ज गर्न सकिन्छ भन्दाखेरि, दुई वा दुईभन्दा ग्रुपमा, र त्यसलाई चाहिँ हामीले स्क्रिनमा चाहिँ सर्कुलर होलमा देखाउ डिस्प्ले गराउन सकिने भयो, जहाँ चाहिँ व्हाइट स्पेस भनेको अनसेलेक्टेड पार्ट भयो र डट भनेको नै सेलेक्टेड पार्ट भयो। र रेडियो बटन चाहिँ कति बेला, रेडियो बटन चाहिँ हामीले कसरी सेलेक्ट गर्न सकिन्छ भन्दाखेरि, हामीले माउसलाई चाहिँ त्यो सर्कुलर होलमा जब क्लिक गर्दाखेरि र रेडियो अप्सनमा चाहिँ, रेडियो अप्सन त्यति बेला मात्र सेलेक्ट हुन्छ जब त्यसको भ्यालु र ग्रुप भ्यालु चाहिँ म्याच भएपछि, म्याच हुँदा त्यति बेला यो के भन्छ हाम्रो रेडियो बटन सेलेक्ट हुने भयो। र अब आउनुहोस्, अब हामी रेडियो बटन कसरी युज गर्ने भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यति बेला मेरो के भन्छ भिएस कोडको ड्यासबोर्डमा छु र तपाईँले मेरो एउटा मोबाइलको लाइभ प्रिभ्यू अलरेडी देख्नु भइसकेको छ, र म तपाईँलाई आज एउटा रेडियो बटनको एउटा सानो डेमो देखाउन गइरहेको छु। र रेडियो बटन भन्नाले तपाईँले के बुझ्नु सक्नुहुनेछ भन्दाखेरि, अब पनि तपाईँहरूले फर्ममा अब सेक्स भर्दाखेरि त्यहाँ आइदर मेल अथवा फिमेल तपाईँहरूले भर्नु पर्ने हुन्छ। अब त्यो कन्डिसनमा चाहिँ त्यहाँ तपाईँहरूले रेडियो बटनको के भन्छ युज हुन्छ। र यहाँ चाहिँ मैले एउटा क्वेसन राखेको छु, यदि बायन इज अ बायन म्युनिक च्याम्पियन अफ युरो 2020 एस हो भने चाहिँ तपाईँले यसमा क्लिक गर्नुहोस्। आइएम द सर्कुलरहरूलाई मैले क्लिक गरेँ नि त, यो भनेको त सेलेक्टेड पार्ट डट पार्ट भयो, यो भनेको त अनसेलेक्टेड पार्ट भयो होइन, व्हाइट पार्ट भयो। र अब म यो कसरी देखाउन सकिन्छ भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यति बेला मैले के गरेँ भन्दाखेरि, स्काफल भनेर रिटर्न गरेँ होइन। स्काफल भनेको हाम्रो जेनरली एप बारको प्लाइङ स्क्रिन भयो। स्काफलभित्र मैले जेनरली दुईवटा प्रोपर्टी हुने भयो, एउटा एप बार र अर्को बडी भन्ने प्रोपर्टी। एप बार भने हाम्रो जेनरली के हुने भयो भन्दाखेरि, माथिको टपलाई हामीले एप बार भन्न सकिने भयो। एप बारभित्र हामीले टाइटल एउटा टाइटल भन्ने एउटा प्रोपर्टी दिएँ। टाइटलमा चाहिँ मैले एउटा टेक्स्ट भनेर राखेँ, र यो टेक्स्ट मलाई बिचमा राख्नु पऱ्यो भने चाहिँ सिम्पली तपाईँहरूले सेन्टर टाइटल युज गर्नुपर्ने हुन्छ। र मलाई एप बारको ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पऱ्यो भने चाहिँ सिम्पली तपाईँहरूले ब्याकग्राउन्ड कलर भन्ने प्रोपर्टी युज गर्न सक्नुहुनेछ, र त्यसमा चाहिँ कलर स्टार्ट आफूलाई मन लागेको कलर दिन सक्नुहुनेछ। र त्यसपछि अब म बडी भन्ने प्रोपर्टीमा काम गर्न चाहन्छु। बडीमा चाहिँ म के युज गर्छु भन्दाखेरि, बडी भन्ने प्रोपर्टी छ, र यसमा चाहिँ म के युज गर्छु भन्दाखेरि कोलम भन्ने विजिट युज गर्न चाहन्छु। र कोलममा पहिला लिस्ट अफ चिल्ड्रेन हुनु भयो, र यसमा चाहिँ म एउटा टेक्स्ट दिन चाहन्छु, इज बायन म्युनिक च्याम्पियन अफ युरो 2020। बायन म्युनिक के भन्छ युरो 2020 च्याम्पियन हो होइन भनेर एउटा मैले क्वेसन राखेँ। र अब यसको के भन्छ रेडियो बटनमा चाहिँ दुईवटा अप्सन, आइदर यस अथवा नो भनेर म त्यो राख्न चाहन्छु। र मलाई यसलाई चाहिँ स्टाइल दिन चाहन्छु। स्टाइल भन्ने प्रोपर्टी हामीसँग छ, यसमा चाहिँ तपाईँले टेक्स्ट स्टाइल युज गर्नुपर्ने हुन्छ। र टेक्स्ट स्टाइलमा तपाईँले पहिला कलर भन्ने प्रोपर्टी दिनुहोस्, कलर स्टार्ट पहिला म ब्ल्याक दिन चाहन्छु, र त्यसको फन्ट साइज चाहिँ म 20 दिन चाहन्छु होइन।
त्यसपछि यसको फन्ट विड्थ चाहिँ म कति के दिन चाहन्छु भन्दाखेरि बोल्ड गर्न चाहन्छु, त्यो टेक्स्टलाई चाहिँ म बोल्ड गर्नु पऱ्यो। र त्यसपछि यो टेक्स्टलाई चाहिँ ठ्याक्कै फर्मेटमा मिलाउनुको लागि सिम्पली तपाईँले सर्टकट कि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि अल सिफ्ट एफ गर्नुहोस्। के गर्नु सक्नुहुनेछ भन्दाखेरि त्यो टेक्स्टलाई सेलेक्ट गरेर होइन राइट क्लिक गरेर यहाँ के भन्छ फर्मेट डकुमेन्टमा पनि हुनेहुनेछ। यति गरेपछि मैले त्यो अर्डर डट गर्न चाहन्छु, आयो नि त टेक्स्ट आयो नि त। अब यहाँ ठ्याक्क अब म यसलाई यहाँ प्याटर्न दिन चाहन्छु, यो त जोडेर यो साइडमा जोडेर अब यसलाई म प्याटर्न दिन चाहन्छु भने सिम्पली तपाईँले यो कोलम भनेपछि यसलाई व्याप गर्नुहोस् होइन। यहाँ तपाईँले प्याटर्न भन्ने अप्सन देख्नु सक्नुहुनेछ र यो एटको ठाउँमा चाहिँ तपाईँले यहाँ 20 दिनुहोस्। मैले चाहिँ प्याटर्न चाहिँ एट अल गरेको छु, तपाईँले अन्ली सिमेट्रिक पनि गर्न सक्नुहुनेछ र यसरी हट विल्डर गर्नुहोस्। आयो नि त बिचमा यहाँ 1 नम्बर दिन चाहन्छु र त्यसपछि म के गर्छु भन्दाखेरि यहाँ साइज बक्स दिन चाहन्छु। साइज बक्समा म के दिन्छु भन्दाखेरि यसको हाइट दिन चाहन्छु। पहिला हाइटमा चाहिँ म कति दिन चाहन्छु भन्दाखेरि 20 दिन चाहन्छु। अब मलाई अब के भन्छ मलाई त्यसको के भन्छ एन्सर चाहिँ अब होरिजेन्टली देखाउनु पऱ्यो भने चाहिँ तपाईँले अब के गर्न सक्नुहुनेछ भन्दाखेरि रो भन्ने विजिट युज गर्न सक्नुहुनेछ। रोमा पहिला के हुने भयो लिस्ट अफ चिल्ड्रेन यसले लिने भयो होइन। अब यसमा तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि मैले अघि पनि भनिसकेको छु हामीले फ्लटरमा चाहिँ रेडियोलाई चाहिँ तिनवटा वेमा राख्न सकिन्छ। एउटा रेडियो भन्ने भयो विजिट र अर्को लिस्ट स्टाइल र अर्को रेडियो लिस्ट स्टाइलमा तपाईँले राख्न सक्नुहुनेछ। म चाहिँ रेडियो भन्ने विजिटमा राख्न चाहन्छु, तपाईँले रेडियो भन्ने विजिट एभाइलेबल छ त्यो राख्नुहोस्। र बेसिकली रेडियोले चाहिँ तिनवटा प्यारामिटर लिने भयो भ्यालु ग्रुप भ्यालु र अनचेन्ज भन्ने भ्यालु लिने भयो। अब यो भ्यालुमा चाहिँ तपाईँले के राख्नुपर्ने हुन्छ भने यसले बुलियन भने हामी सरी यसले नल भने लिने भयो। भ्यालुको ठाउँमा तपाईँले के राख्नुपर्ने हुन्छ भने एउटा स्ट्रिङ भनेर राख्नुहोस् यस भनेर राख्नुहोस् र ग्रुप भ्यालुमा चाहिँ यसले स्ट्रिङ भन्ने लिने भयो। म चाहिँ माथि एउटा डिक्लेयर गर्न चाहन्छु स्ट्रिङ ग्रुप भ्यालु चाहिँ म पहिला एम्प्टी दिन चाहन्छु। यो मैले ग्रुप भ्यालु किन राखेको भन्दाखेरि मैले अब भ्यालु र ग्रुप भ्यालु म्याच गर्नु पऱ्यो नि त, त्यही भएर अब यदि त्यो म्याच भयो भने चाहिँ हामीले रेडियो बटनलाई इजिली सेलेक्ट गर्न सकिन्छ। त्यही भएर तपाईँले यो ग्रुप भ्यालुमा तपाईँले के राख्न सक्नुहुनेछ भन्दाखेरि ग्रुप माथिको ग्रुप भ्यालु राख्नुपर्ने हुन्छ र त्यसपछि म के गर्छु भन्दाखेरि अनचेन्ज अनचेन्जमा चाहिँ तपाईँले के राख्नुपर्ने हुन्छ भन्दाखेरि यसले एउटा फङ्सन भन्ने एस्पेक्ट गर्ने भयो। यहाँ तपाईँले भ्यालु राख्नुहोस् र भ्यालु राखेपछि तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि सेट स्टेट युज गर्नुहोस्। सेट स्टेटमा तपाईँले के राख्नुहोस् भन्दाखेरि दिस डट ग्रुप भ्यालु इक्वल्स टु भ्यालु राख्नुहोस्। अब तपाईँले त्यो के भन्छ जब तपाईँले भ्यालु सेलेक्ट गर्नु हुन्छ नि अब त्यो एउटा ठाउँमा स्टोर गर्नु पऱ्यो नि त, त्यही भएर अब स्टोर गरेको भ्यालु त मैले अब यहाँ राख्नु पऱ्यो नि त, त्यही भएर र त्यसपछि म के गर्छु भन्दाखेरि अब यहाँ टेक्स्ट दिन चाहन्छु। यस राख्नुहोस् र यस राखेपछि अब यसलाई स्टाइलिङ दिउँ, यो माथिकै म के भन्छ कपी गर्न चाहन्छु। र यो ब्ल्याकको ठाउँमा तपाईँले के दिन सक्नुहुन्छ भन्दाखेरि रेड दिन सक्नुहुनेछ र त्यसपछि म के गर्छु भन्दाखेरि अब एकचोटि रिलोड गर यस आयो नि त। अब मलाई यहाँ पत्ति राख्नु पऱ्यो अर्को नो भने सिम्पली अब तपाईँले पहिला के गर्नुहोस् भन्दाखेरि यहाँ एउटा साइज बक्स भन्ने दिनुहोस्। साइज बक्समा तपाईँले यहाँ के दिनुहोस् भन्दाखेरि विड्थ दिनुहोस्। साइज बक्समा चाहिँ विड्थ भन्ने प्रपर्टी छ
विथमा चाहिँ तपाईँले कति दिनुहोस् भने 30 दिनुहोस् र 30 दिएपछि एउटा कमा छुट्यो अब तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि यसलाई नै कपी गर्नुहोस् यो रेडियो बटनलाई कपी गरेर यहाँ तल पेस्ट गरिदिनुहोस् र पेस्ट गरिदिएपछि तपाईँले यहाँ यसको ठाउँमा तपाईँले यहाँ नो राख्नुपर्ने हुन्छ यहाँ नो राख्नुपर्ने हुन्छ अब हामीलाई त अब यो भ्यालु र होइन भ्यालु र यो ग्रुप भ्यालु त अब के भन्छ म्याच गर्नु पऱ्यो नि त त्यही भएर यदि यो म्याच भयो भने चाहिँ हाम्रो के भन्छ रेडियो बटन सेलेक्ट भयो यदि होइन भने चाहिँ त्यो सेलेक्ट हुँदैन त्यही भएर अब यति गरेपछि त्यो हजुर लोड गर्न चाहन्छु नो आयो नि त अब यो मलाई यो के भन्छ यहाँ एउटा एन्ड छुट्यो सरी अब यति गरेपछि अब मलाई यो एन्सर ट्रु हो कि फल्स हो भनेर अब छुट्याउनु पऱ्यो अब यो बाहिर मिनिङ के भन्छ युरो 2020 च्याम्पियन हो भने चाहिँ तपाईँले यसमा क्लिक गर्नुहोस् यहाँ के भन्छ डट लाइनले सेलेक्ट भयो नि त र सेलेक्ट भएपछि यहाँ तपाईँले यहाँ सबमिट बटन पनि राख्न सक्नुहुनेछ म सबमिट बटन पनि यहाँ राख्न चाहन्छु यहाँ तपाईँले साइज बक्स दिनुहोस् दिनुहोस् 30 दिएपछि तपाईँले बटन राख्नुहोस् रेज बटन अब मलाई सेन्टरमा चाहिँ होइन अब त्यसको लागि तपाईँले सेन्टरमा व्याप गर्नुहोस् र सेन्टरमा व्याप गरेपछि तपाईँले यहाँ के गर्न सक्नुहुनेछ भन्दाखेरि यहाँ चाल भन्ने अप्सन प्रपर्टी छ यसमा टेक्स्ट भन्ने राख्नुहोस् टेक्स्टमा चाहिँ तपाईँले यहाँ सबमिट भनेर राख्नुहोस् र यसलाई स्टाइलिङ दिउँ अब स्टाइलिङको लागि तपाईँले यसलाई नै कपी गर्नुहोस् यो रेडको ठाउँमा तपाईँले वाइट राख्नुहोस् हामीसँग रेज बटनको कलर छ कलर भन्ने प्रपर्टी राख्नुहोस् कलर्स डट रेड राख्नुहोस् यो अन प्रेसमा यो नराख्यो भने तपाईँले यहाँ इरर देखाउँछ त्यही भएर तपाईँले यहाँ के भन्छ एम्प्टी फङ्सन राख्नुपर्ने हुन्छ र यति गरेपछि त्यो हार्ड रिस्टार्ट गर्नुहोस् सरी हार्ड रिलोड गर्नुहोस् आयो नि त एउटा बटन अब तपाईँले एन्सर सही लाग्यो भने टिकमा के भन्छ डटमा रेज बटनमा टिक गर्नुहोस् र सबमिट गरिदिनुहोस् र यो के भन्छ यो फाइनली डाटा चाहिँ अर्कोमा सेभ भएर जानेछ र आई होप अब तपाईँहरू रेज बटन कसरी राख्ने भनेर अलिअलि बुझिसकेको हुनुपर्नेछ यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म त्यो रिप्लाई दिन चाहन्छु र आजलाई चाहिँ यति धन्यवाद